हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई युट्युब च्यानलमा। आज हामी इलेक्ट्रोन च्याप्टरबाट केही मोस्ट इम्पोर्टेन्ट एमसीक्यूजहरु लिएर आएका छौं र यो एमसीक्यूजहरु धेरै नै इम्पोर्टेन्ट छ तपाईको एनईबी को लागि र 12 कक्षामा सोधिने टर्मिनल एक्जामहरुको लागि पनि। किनभने अब नयाँ सिलेबस अनुसार हाम्रो कोर्समा एनईबी को मोडल अनुसार हाम्रो कोर्समा एमसीक्यूहरु सोधिने गरिन्छ 1 मार्कमा। त्यही भएर यो एमसीक्यूहरु धेरै नै इम्पोर्टेन्ट छ र यो एमसीक्यू इलेक्ट्रोन च्याप्टरबाट छ र यो एमसीक्यूहरु अलि राम्ररी हेर्नु होला, किनभने यस्तै खाले एमसीक्यूहरु धेरै यही टाइपको एमसीक्यूहरु 1 मार्कमा सोधिने गरिन्छ। र सुरु गरौँ। जस्तै फर्स्टमा छ cathode rays are produced when the pressure in the discharge tube is of the order, यानी कि cathode rays डिस्चार्ज ट्यूबमा त्यसको प्रेसर कति हुन्छ क्याथोड प्रोड्युस्ड गर्नलाई। त्यसमा हाम्रो आन्सर हुन्छ यसको 10 to the power -2 to 10 to the power -3 mmHg सम्म हुन्छ यसको प्रेसर। त्यही भएर यसको आन्सर यो भयो। र अब सेकेन्ड क्वेशन हेरौँ। जस्तै यो क्वेशनमा छ द रेशियो अफ स्पेसिफिक चार्ज टु मास अफ अ प्रोटोन टु एन अल्फा पार्टिकल इक्वल टु, यानी कि स्पेसिफिक चार्ज प्रोटोनको अल्फा पार्टिकलसँग त्यसको रेशियो के हुन्छ। र सिम्पली अब यसलाई हामी यसरी हेर्न सक्छौं। जस्तै स्पेसिफिक चार्जको हाम्रो फर्मुला हुन्छ चार्ज अपन मास अफ सब्स्टेन्स, यानी कि E/m जस्तो। अनि सपोज अब हाम्रो जस्तै सपोज प्रोटोन को चार्ज हामी ई मानौं, लेट चार्ज अफ प्रोटोनलाई हामी पोजिटिभ ई मानौं, किनभने प्रोटोन को चार्ज प्लसमा हुन्छ र यसलाई ई मानौं र मासलाई m मानौं र अब हामीलाई थाहा छ अल्फा पार्टिकल भनेको के हुन्छ। अल्फा पार्टिकल भनेको हाम्रो हिलियम न्यूक्लियसलाई भन्छ या अथवा हिलियम एटमलाई भन्छ अल्फा पार्टिकल। र हिलियम 42, यानी कि हिलियम को मास यो अल्फा पार्टिकल को मास 4 टाइम्स अफ प्रोटोन को मास हुन्छ र 2 टाइम्स अफ यसको चार्ज 2 टाइम्स हुन्छ प्रोटोन भन्दा। त्यही भएर यसको अल्फा पार्टिकल को लागि चार्ज भनेको हाम्रो +2e भयो र मास भनेको हाम्रो 4m भयो। यानी कि अल्फा पार्टिकलमा मास हाम्रो प्रोटोन भन्दा 4 टाइम्स हुन्छ र चार्ज त्यसको 2 टाइम्स हुन्छ। र अब यसको रेशियो लेखौं। जस्तै अब स्पेसिफिक चार्ज को लागि सपोज प्रोटोन को लागि हाम्रो भयो E/m र अब अल्फा पार्टिकल को लागि हाम्रो स्पेसिफिक चार्ज भयो हाम्रो 2e/4m। अब यो दुवैको रेशियो लियौं। यसको भयो E/m अपन 2e/4m। यसलाई लेख्दाखेरि हामी यसरी लेख्न सक्छौं E/m into 4m/e 2e। यो e र e कट्यो, यो m र m कट्यो र यो 2 2 जा 4 भयो, यानी कि 2:1। यसमा हाम्रो आन्सर भयो यो 2:1 वाला, यानी कि यो हाम्रो आन्सर भयो। अब अर्को नेक्स्ट 3 नम्बर हेरौँ। यसमा भनिरहेको छ व्हाट इज द रेशियो अफ स्पेसिफिक चार्ज अफ बीटा रेडिएसन टु दैट अफ इलेक्ट्रोन, यानी कि स्पेसिफिक चार्ज बीटा रेडिएसन को इलेक्ट्रोनमा भन्दा त्यसको रेशियो के हुन्छ। त हामीलाई एउटा कुरा के थाहा छ, सिम्पली हामी स्पेसिफिक चार्ज अफ बीटा पार्टिकल को हाम्रो हुन्छ E/मास अफ इलेक्ट्रोन र अनि इलेक्ट्रोन को स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन को पनि हाम्रो हुन्छ E/मास अफ इलेक्ट्रोन, यानी कि बीटा पार्टिकल र इलेक्ट्रोन को दुवैको स्पेसिफिक चार्ज सेम हुन्छ र यो दुवैको रेशियो लियो भने यो दुवैको रेशियो 1:1 हुन्छ। त्यही भएर यसको आन्सर यो हुन्छ। र हामीलाई यति कुरा याद राख्नु पर्छ, स्पेसिफिक चार्ज अफ बीटा पार्टिकल र स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन दुवै सेम हुन्छ, यो दुवै कन्स्ट्यान्ट हुन्छ। अब नेक्स्ट हेरौँ। अब नेक्स्ट छ हाम्रो जस्तै यहाँ दिएको छ स्पेसिफिक चार्ज अफ हाइड्रोजन न्यूक्लियस। अब स्पेसिफिक चार्ज हाइड्रोजन न्यूक्लियस को स्पेसिफिक चार्ज कसरी निकाल्ने। सिम्पली स्पेसिफिक चार्ज अफ हाइड्रोजन न्यूक्लियस भनेको E/मास अफ प्रोटोन र E भनेको हाम्रो हुन्छ 1.6 into 10 to the power -19 र मास अफ प्रोटोन तपाईहरु क्याल्कुलेटरमा साइन्टिफिक क्याल्कुलेटरमा मास अफ प्रोटोन दिएकै हुन्छ, त्योबाट निकाल्न सक्नुहुन्छ। या नत्र तपाईहरुलाई मास अफ प्रोटोन को मास याद हुनु पर्यो। जस्तै प्रोटोन को मास हुन्छ 1.67 into
10⁻27। यसलाई क्याल्कुलेटरमा हालेर चेक गर्नुभयो भने यसको आन्सर आउँछ 9.6 × 10⁻7 र यो हाम्रो ए नम्बरको हाम्रो आन्सर भयो। त्यस्तै गरी अब अर्को क्वेसन हेर्नु, यहाँ दिएको छ इलेक्ट्रोन इज मुभिङ विथ भेलोसिटी 10⁵ मिटर पर सेकेन्ड एन्ड इन्टर्स इन्टु द रिजन अफ युनिफर्म इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अफ यति, what is the strength of magnetic field applied perpendicularly to the direction of electric field so that the path of electron beam remains unchanged। अब यो क्वेसनमा के भनिरहेको छ, जस्तै अब सिम्पली यहाँ भनिरहेको छ सो द पाथ अफ इलेक्ट्रोन बिम्स अनचेन्ज, यानी कि तपाईहरु यो क्रस फिल्ड सम्झिनुस्। क्रस फिल्डमा के हुन्छ, जब म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड दुवै परपेन्डिकुलरली लाग्छ त्यतिखेर इलेक्ट्रोन बिम्स अनचेन्ज हुन्छ, यानी कि इलेक्ट्रोनले आफ्नो पाथ चेन्ज गर्दैन, इलेक्ट्रोनको केही डेभिएसन हुँदैन। त्यस्तै गरी यसमा पनि अब सो दैट द पाथ अफ इलेक्ट्रोन बीम रिमेन्स अनचेन्ज भनिरहेछ, यानी कि यसमा इलेक्ट्रिक फिल्ड र यहाँ भनेको छ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुवै परपेन्डिकुलरली लागेको छ, त्यही भएर यो क्रस फिल्डको कन्सेप्ट हामीलाई याद हुनु सम्झिनु पर्यो। र क्रस फिल्डमा के हुन्छ, इलेक्ट्रिक फिल्ड इक्वल टु म्याग्नेटिक फिल्ड हुन्छ, त्यही सिम्पली त्यो लगाउने यहाँ। जस्तै यहाँ इन क्रस फिल्ड इलेक्ट्रिक फोर्स इक्वल टू म्याग्नेटिक फोर्स, या इलेक्ट्रिक फिल्ड इक्वल टू म्याग्नेटिक फिल्डमा, अनि यो दुवैमा फोर्स लागेको हुन्छ इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स, त्यही म्याग्नेटिक फोर्स र इलेक्ट्रिक फोर्स बराबर म्याग्नेटिक फोर्स। र हामीलाई फर्मुला थाहा छ यसको, इलेक्ट्रिक फोर्सको फर्मुला हुन्छ ई र क्यापिटल ई, यानी कि चार्ज अफ इलेक्ट्रोन र ई भनेको हाम्रो इलेक्ट्रिक फिल्ड, र फोर्स यसको हुन्छ बीईभी साइन थीटा, र साइन थीटा यहाँ परपेन्डिकुलर लागिरहेछ, त्यही भएर थीटा बराबर 90 डिग्री भयो, यानी कि साइन 90 बराबर 1, त्यही भएर ई इक्वल टू बीईभी। अब यो ई र ई कट्यो र अब हाम्रो भयो यहाँ, अब बी निकाल्नु पर्ने छ हामीलाई, भनेको छ व्हाट इज द स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड, यानी कि बी निकाल्नु पर्ने छ। त बी इक्वल टू सिम्पली यसलाई क्रस मल्टिप्लिकेसन गरिदिनु, बी इक्वल टू ई बाई भी। अब ई हाम्रो दिएकै छ, ई हाम्रो दिएको छ 2 × 10⁵ र भी हाम्रो दिएको छ 10⁵। यो ई हाम्रो दिएको छ र भी हाम्रो यहाँ दिएको छ, यो दुवैलाई यो र यो कटिने हाल्यो, यसको आन्सर 2 आयो, यानी कि हाम्रो आन्सर 2 टेस्ला, यो सेकेन्ड नम्बरको बी नम्बरको हाम्रो आन्सर भयो। र अब अर्को हेरौँ, जस्तै 6 नम्बरको यहाँ चाहिँ हाउ मेनी इलेक्ट्रोन्स कन्टेन इन चार्ज ओयल ड्रप अफ चार्ज यति, यानी कि नम्बर अफ इलेक्ट्रोन निकाल्नु पर्ने, यानी कि नम्बर अफ इलेक्ट्रोनको हामीलाई फर्मुला थाहा छ, जस्तै क्यू इक्वल टू एनई हुन्छ, र अब यबाट एन निकाल्नु पर्ने छ, एन इक्वल टू क्यू बाई, र हाम्रो क्यू दिएकै छ 6.4 × 10⁻19 र ई भनेको 1.6 × 10⁻19 हुन्छ। यसको आन्सर यो क्याल्कुलेटरमा हालेर यसलाई चेक गर्नुभयो भने यसको आन्सर आउँछ हाम्रो नियरली इक्वल टू 4, र यो 4 हाम्रो आन्सर हुन्छ। अब अर्को हेरौँ 7 नम्बरमा के छ, ए स्ट्रङ आर्गुमेन्ट फर पार्टिकल नेचर अफ क्याथोड रेज इज दैट, यानी कि क्याथोड रेजको लागि एउटा स्ट्रङ आर्गुमेन्ट के छ भने यसले प्रोड्युस फ्लोरोसेन्ट गर्छ कि यसले ट्राभल थ्रु मिडियम गर्छ कि गेट डिफ्लेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड हुन्छ कि कास्ट स्याडो। यसको स्ट्रङ आर्गुमेन्ट भनेको हाम्रो गेट डिफ्लेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड, यसले क्याथोड रेज इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा डिफ्लेक्ट हुन्छ, यो हाम्रो एन्सर भयो सी नम्बरको। अब अर्को 8 नम्बरको हेरौँ, यसमा भनिरहेको छ इफ एन इलेक्ट्रोन हैज इनिशियल भेलोसिटी इन अ डाइरेक्सन परपेन्डिकुलर टू द डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड द पाथ अफ एन इलेक्ट्रोन विल बी, मैले पहिला नै भनेको थिएँ, जब इलेक्ट्रोन एउटा कुनै पनि इलेक्ट्रिक फिल्डमा त्यसको केही पोटेन्शियल डिफरेन्स लगाएर त्यसलाई एक्सिलरेट गरेपछि त्यसले प्याराबोलिक पाथ बनाउँछ, यानी यो थ्योरीमा पनि छ हाम्रो, कुनै पनि इलेक्ट्रिक फिल्डमा परपेन्डिकुलरली इलेक्ट्रोनलाई ट्राभल गरायो भने त्यसले प्याराबोला पाथ लिन्छ, प्याराबोलिक पाथ लिन्छ। यसको इक्वेसन बनाएर हामीले सल्भ गरेका थियौँ थ्योरी पार्टमा, त्यही हो। अब अर्को जस्ट 9 नम्बर हेरौँ, यहाँ भनेको छ एन इलेक्ट्रोन मुभ्स विथ कन्स्ट्यान्ट भेलोसिटी प्यारलल टू द डाइरेक्सन अफ युनिफर्म इलेक्ट्रिक फिल्ड द फोर्स एक्सपिरियन्स बाई द इलेक्ट्रोन इज, मैले यहाँ इलेक्ट्रिक फिल्डको कुरा भइरहेको छ, यानी कि फोर्स इलेक्ट्रिक फिल्डमा फोर्सको फर्मुला के हुन्छ, ई भी हुँदैन, ई भी बाई ई पनि हुँदैन, ई बी पनि हुँदैन, र ई, यानी कि चार्ज अफ इलेक्ट्रोन र इलेक्ट्रिक फिल्ड, यानी कि यो हाम्रो फर्मुला भयो, यही हुन्छ। अब जस्तै 10 नम्बरमा भनेको छ द मोसन अफ एन इलेक्ट्रोन इज एफेक्टेड, यानी कि कुनै पनि नर्मल केसमा मोसन इलेक्ट्रोनको मोसन ओन्ली इलेक्ट्रिक फिल्डमा इफेक्ट हुन्छ कि ओन्ली म्याग्नेटिक फिल्डमा इफेक्ट हुन्छ कि बोथ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्डमा इफेक्ट हुन्छ कि नन, यानी कि नर्मल कन्डिसनमा हामी बोथ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्डमा यसको इफेक्ट हुन्छ, यानी कि यसले डेभिएट गर्छ, तर दुवै एकैचोटि लगाइयो भने इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड दुवै परपेन्डिकुलर लगायो भने त्यो क्रस फिल्डको केस बन्न जान्छ, र त्यस्तो केसमा इलेक्ट्रोन बीम डेभिएट हुँदैन। तर नर्मली केसमा हाम्रो
इलेक्ट्रिक फिल्डमा पनि त्यो डेभिएट हुन्छ र म्याग्नेटिक फिल्डमा पनि डेभिएट हुन्छ। अब नेक्स्ट हेरौँ, जस्तै 11 नम्बरमा भनेको छ पोजिटिभ रेज वे डिस्कभर्ड बाई, पोजिटिभ रेज डिस्कभर गर्ने साइन्टिस्टको नाम हो गोल्डस्टेन। यो याद गरेर राख्नु होला, यो इम्पोर्टेन्ट छ, अलि सोधिदिन्छ कहिलेकाहीँ। अब 12 नम्बर हेरौँ, जस्तै भनिरहेको छ यसमा विच वान इज मोर भिस्कस अफ द फ्लोइङ, यानि कि यो यति भन्दा सबभन्दा बढी भिस्कस कुन हुन्छ, यानि कि मोटो खाले कुन हुन्छ। डिजल हुँदैन, पातलो हुन्छ, मस्टर्ड ओइल पनि पातलो हुन्छ, पेट्रोल पनि हुन्छ, तर यो सिलिकन ओइल चाहिँ धेरै भिस्कस हुन्छ। यो हाम्रो एन्सर सिलिकन ओइल भयो। र अब अर्को हेरौँ, भनेको छ द E/M इज नट कन्स्ट्यान्ट फर, क्याथोड रेजमा पनि E/M कन्स्ट्यान्ट हुन्छ, अल्फा रेजमा पनि E/M कन्स्ट्यान्ट हुन्छ, बीटा रेजमा पनि कन्स्ट्यान्ट हुन्छ, तर पोजिटिभ रेजमा हाम्रो यो E/M कन्स्ट्यान्ट हुँदैन। त्यही भएर हाम्रो एन्सर भयो पोजिटिभ रेज। द E/M इज नट कन्स्ट्यान्ट भनिरहेको छ, त्यही भएर E/M मा हाम्रो पोजिटिभ रेजमा कन्स्ट्यान्ट हुँदैन। र अब हेरौँ 14 नम्बरमा, यहाँ भनेको छ क्याथोड रे ट्युब इज अ पार्ट अफ, क्याथोड रेज हाम्रो टेलिभिजन सेटको पार्ट हो। सिम्पली क्याथोड रेज टेलिभिजन सेटमा हुन्छ, त्यही भएर यसको एन्सर हो टेलिभिजन सेट। न यो रेडियो रिसिभरमा पनि हुँदैन, मोबाइल फोनमा पनि हुँदैन, कम्पाउन्ड माइक्रोस्कोपमा पनि हुँदैन। अब नेक्स्ट हेरौँ, यो 15 नम्बरको, यसमा के भनिरहेको छ इन मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट एन्ड ओइल ड्रप इज हेल्ड स्टेसनरी। तपाईँहरूलाई मैले न्युमेरिकलमा पनि भनेको थिएँ, जतिखेर स्टेसनरी भनिरहेको छ त्यतिखेर सिम्पली इलेक्ट्रिक फिल्डको केसमा मात्र अरू सब कन्स्ट्यान्ट हुन्छ, मात्र इलेक्ट्रिक फिल्ड र वेटले मात्र ब्यालेन्स गर्छ। सिम्पली त्यही यो क्वेसन भन्न खोजेको। इफ एनदर ड्रप अफ डबल द रेडियस बट क्यारी द सेम चार्ज, यानि कि रेडियस डबल भएको र त्यसले सेम चार्ज क्यारी गरेर चाहिँ जी हेल्ड टु बी स्टेसनरी द पोटेन्सियल डिफरेन्स रिक्वायर्ड। यसको अब सल्भ गर मेरो कति आउँछ भनेर। सिम्पली यहाँ हाम्रो पोटेन्सियल डिफरेन्स V इक्वल टु, पोटेन्सियल डिफरेन्स हाम्रो दिएको छ 400 भोल्ट, 400 भोल्ट र रेडियस अहिले थाहा छैन सुरुको, तर अर्को रेडियस जुन नयाँ ड्रपको छ त्यसको रेडियस ड्यास भनौँ, त्यसको रेडियस हाम्रो दिएको छ डबल, यानि कि अहिलेको रेडियस फर्स्टको रेडियस R छ र अर्को नयाँ ड्रपको रेडियस 2R भयो, डबल भयो। अब एउटा यो यस्तो केस हेरौँ, जस्तै यो सपोज ओइल ड्रप भयो र यसलाई अरू सब स्टेसनरी छ भने यसमा एउटा इलेक्ट्रिक फिल्ड यानि कि QE लाग्छ र अर्को वेटले ब्यालेन्स गर्छ, यानि कि mg वेटले। अब त्यस्तै अब यसको हेरौँ, योबाट अब QE इक्वल टु mg लेख्न सकिन्छ। त्यस्तै गरी अब QE को फर्मुला हामीलाई थाहा छ V/D, क्यापिटल V/D, यानि कि पोटेन्सियल डिफरेन्स बाई डिस्टेन्स D, यानि कि E लाई हामीले लेख्न सक्छौँ V/D, mg लाई 4/3 पाई RQ र G। यो कसरी आयो त्यो म तपाईँहरूलाई भनिदिन्छु। जस्तै mg दिएको छ र हामीलाई एउटा कुरा के थाहा छ, रो डेन्सिटी, यो रो भनेको हाम्रो डेन्सिटी अफ ओइल ड्रप भयो, यानि कि रो बराबर मास बाई भोल्युम हुन्छ। र यसलाई अब m लाई अब हामी V भोल्युम र रो लेख्न सकिन्छ। र भोल्युम भनेको हाम्रो ओइल ड्रपको लागि हो र ओइल ड्रप हाम्रो स्पेयरिकल सेपमा हुन्छ, त्यही भएर भोल्युम हामी स्पेयरको लिन्छौँ र स्पेयरको भोल्युम हामीलाई थाहा छ 4/3 पाई RQ, यहाँ र छ त रो। अब त्यही भएर यहाँ m को ठाउँमा हामी यति लेख्न सक्छौँ र g हाम्रो g भयो, यो यतिको ठाउँमा हामी यति लेख्न सक्छौँ। र अब मैले भनेको छु यो रो भनेको हाम्रो डेन्सिटी अफ ओइल ड्रप हो। र अब हेरौँ, यो यसलाई इक्वेसन 1 मानौँ सपोज। अब हेरौँ फ्रम इक्वेसन नम्बर सेकेन्ड कन्डिसनमा के भनेको छ, चार्ज हाम्रो यानि कि Q हाम्रो सेम छ र यसको रेडियस डबल गरिदिएको छ। त्यस्तै गरी अब यो इक्वेसन 1 बाट हामी के हेर्न सक्छौँ, जस्तै V पोटेन्सियल डिफरेन्स V इज डाइरेक्टली प्रोपोर्सनल टु RQ हेरिरहेछौँ हामी, यो पोटेन्सियल डिफरेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु RQ छ। त्यस्तै गरी अब सेकेन्ड कन्डिसनमा, अब फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसनको रेसियो लौँ, जस्तै V ड्यास बाई V, यानि कि सेकेन्ड कन्डिसनमा V ड्यास के छ हामीलाई त्यो निकाल्नु पर्ने छ। यहाँ दिएको क्वेसनमा दिएको अनुसार V ड्यास यानि कि नयाँ पोटेन्सियल डिफरेन्स निकाल्नु पर्ने छ। V ड्यास बाई V इक्वल टु हामी यसलाई R ड्यास क्युब अपन R क्युब लेख्न सकिन्छ। त्यस्तै गरी अब हाम्रो V ड्यास र V र यो R ड्यास क्युब भनेको हाम्रो डबल छ, 2R छ, त्यही भएर R ड्यास क्युबको ठाउँमा हामी 2R क्युब लेख्न सकिन्छ र यसलाई R क्युबको R क्युब। र अब यसलाई अब V ड्यास अपन V इक्वल टु 8R क्युब अपन R क्युब, यो R क्युब कट्यो। अब यसलाई V ड्यास बाई V इक्वल टु 8 लेख्न सकिन्छ
र यस्तै गरी अब भी ड्यास इक्वल टु 8V लेख्न सकिन्छ र यो भी हाम्रो दिएको छ यहाँ 400 भोल्ट यानी कि 8 × 400 देयरफोर भी ड्यास इक्वल टु 3200 भोल्ट। यति हाम्रो एन्सर आयो। यसै गरी यसको भोल्ट हाम्रो सी नम्बरको एन्सर आयो। यस्तै गरी यो सबै एमसीक्यूहरू धेरै नै इम्पोर्टेन्ट छ। यो एमसीक्यूहरू हेर्नु होला र अलि राम्ररी यो एमसीक्यूहरू प्र्याक्टिस गर्नु होला किनभने यही एमसीक्यूहरू रिलेटेड र यसै रिलेटेडहरू धेरै क्वेसन सोधिन गरिन्छ इक्जामहरूमा। आजलाई यति नै गरौँ। तबसम्मको लागि स्टे ह्याप्पी एन्ड स्टडी वेल। थ्याङ्क यू।